पक्षसाल खातिनी आज मैले छोडेँ। तँलाई एकान्तमा एक्लै भेटोस् न, निर्मल पन्तल जस्तो हाल्नु नपर्ने कहाँ छ छ। हेरे यसको गन्ध दिमाग ठुक्क। हेरे केटा, तर यस्तै गन्ध दिमाग हो भने चाहिँ हामी साथीहरूबाट तँदै सदकलाई गुड बाई। होइन के हो यार, म भर्खर आउँदैछु, गुड बाई हो भन्न थाल्छ त साला। यसको दिमाग दिएर साथीको ग्रुपबाटै हटाइदिउँ भनेको नि। अनि के त उसले राम्रोसँग सम्झाउन सक्दैन थियो र? मैले कुरा बुझिनँ, अलिक सिधा सिधा भन् भन्दै अहिले त्यो केटी देखि। अनि के त त्यसले घुमाएर एक चट्टन दियो नि त, त्यत्तिकै त भक्काइदिएन होला। यो आफै त हो नि, केटीको नम्बर माग्नलाई खुबै उचाल्ने, धन्न यसको पछि लागेर मैले कुटाइ खाएँ। तिमीहरू साथी बन्न सक्छौ? के पार्कमा एक्लै केटी बसेको देखेर के यहाँको बानी नै यस्तै छ? अरे हामी साथी बन्न सक्दैनौँ र? गेट लस फ्रम हियर, मलाई डिस्टर्ब नगर। यसो गर न त, मलाई तिम्रो फोन नम्बर देऊ, म गइहाल्छु त। अरे चिन्न नजान्ने मान्छेलाई मैले किन फोन नम्बर दिने? फोन नम्बर दिएपछि चिनजान भइहाल्छ नि। उसो भए मेरो नम्बर लिऊ अनि यसो गर न त। सरी। अरे एकै देखेर हेपेको केटीको नम्बर माग्न सक्ने नाम मात्रै रहेछस् नि। ल जान त अनि त्यो मर्दाको कल हेर। ल तेरो दाइको पावर। हेलो, आई एम रूपेश। सुनेनौ, आई एम रूपेश। ओ माई गड, कति धेरै भुसेको कुराहरू। ओ साल, तैँले कसले भुसेको कुरो भनेर? ओ साले खाते, तेरो घरमा दिदी बहिनी छैन? नेपाल फिल्मको पुरानो डायलग, दिदी बहिनी छन् तर तिमी छैनौ। प्लिज तिम्रो नाम त बताऊ, फेसबुकमा खोजाउँला, नम्बर देऊ, फेरि कल युज गरौँला। त्यो बकस नगर, फेरि अहिले भेट्लास्। के किस लौ गाल। कति बज्यो? बाह्र बज्यो। बाह्र बजेको रहेछ। अनि त्यो घडीमा चाहिँ कति बज्यो नि? मोबाइल हेरेर त भन्दैछु नि, आखिर जुनमा हेरे पनि समय त एउटै त हो नि। मेरो मतलब कुन सिम चलाउनुहुन्छ भने? एनटिसी, एनसेल, युटिएल, कुन सिम चलाउनुहुन्छ? जे चलाएन के भयो, तिम्रो दिमाग ठिक छैन कि चप्पलको छाप लाने विचार छ? हजुर, झुमिली गएको कति राम्रो ताराहरू। केटीको नम्बर माग्न यत्रो नौटङ्की, म मागु? तँलाई पनि छाप लिएर घर जान मन लाग्यो? मुटु चाहिन्छ केटा हो, मुटु, साथसाथै ट्रिक पनि चाहिन्छ कि। ल ल, तैँले त्यो केटीको नम्बर माग्न सकिस् भने एक दिन रेस्टुरेन्ट फ्री। हेर है, यिनीहरू दुईजना साथी छ नि फेरि। ल हेर, सिस्टर। हजुर, हजुरसँग म के कुरा गर्न सक्छु? कस्तो कुरा होला? अघि म त्यहीँ पराबाट आउँदाखेरि तिनजना केटाहरू देख्नुभयो ती खातेहरू रियाक्ट गर्न आइरहेको थिएँ, मैले एक एक चर्को नाम दिएको त्यहाँ गएर बसेछ। ए उसो भए तिनीहरूले तपाईँकै कुरा गरे होला है? अरे के भन्दै थिए तिनीहरूले? तिनीहरूका पाँचजना केटाहरू बोलाएको छन् रे, तपाईँको थप्पडको बदला निर्माला काण्ड मच्याउँछु भन्दै थिए। तपाईँको मतलब रेप गर्ने? त्यस्तै त्यस्तै भन्दै थिए, त्यसैले यस्तो एकान्त ठाउँमा नबस्नु भन्न आएको म त। ओ माई गड, त्यसो भए म साथीलाई कल गर्नु पऱ्यो। एकछिन एकछिन, पहिला तपाईँ यहाँबाट निस्कनु अनि फोन गरौँला नि, हुन्न? तर म एक्लै कसरी? यसो गर्नुहोस्, केही परसम्म म छाडिदिन्छु तपाईँलाई, अनि तपाईँको साथीलाई फोन गर्नु, मेरो घर यहीँ माथि हो, केही पऱ्यो भने फोन गर्नु न। 98 13 23 19 39 मिस्कल गरिहाल्नु नि, फेरि म नचिनेको नम्बर फेरि फोन उठाउँदैन। Yeah, I know.